back here, huh? सुते कावस्ता रहे हैं वो ये बयान ही बाग को कारण लेकर ना नहीं रही थी तमाम निंद्रा लागा उस अभी बॉस पन जहाँ तेरे सा 75 को ये आप ही निकाल कर देने आए हेलो गाइस आज जी आमी ऑक्सफोर्ड जहाँ दे जाऊँ भाई I know how to spell arena. A R W I N A. I know how to spell A, but A. I know how to spell arena. In a quarter mile, turn right onto Southeast 32nd Avenue. हामी चाहिँ अहिले ओक्स पार्कमा आइपुगेछौँ आज केटाकेटीहरूलाई लिएर आएको अस्ति पनि आएको थियौँ अनि फेरि यो पालि चाहिँ अब फर्स्ट यो ओपनिङमै हामी चाहिँ आइपुगेछौँ किनभने 12 बजी ओपन गर्दैछ यहाँ चाहिँ 12 बजी आइपुग्यौँ टक्क लामी गाइस भन्दा छ अरुणा त्यो त्यस्तो नगर्नु हात खपाउला माथि सार्नु त्यति मान्छेहरू हिँड्नु रहेछ चिसो चिसो छ उयाउ अनु खै थ्याङ्क यू भनेको अनि जाऊ हक गर जाऊ यता हक गर्न हक गर भिडियो बनाइदिएको कि यिनीहरूको
Only 3A. Oh, wow. यहाँ चाहिँ गेम खेले चाहिँ यो बेलुन एउटा फुटायो भने चाहिँ यहाँ टोय ठुलो पाउने रहेछ एउटा. ओ माइ गॉड, अरविन्द नाले फुटायो. ओ वाओ, नान दुईटा छ त टोय आइसक्रिम अनि टोय. ओ माइ गॉड, अरविन्द आइसक्रिम चकलेट नखाने खाऊ न. हाम्रोसँग अलरेडी छ एउटा. ए त्यसो गर्नु हुँदैन अहिले फेरि. हाय अरविन्द, के खाएको? अहिले चाहिँ हामी आइसक्रिम खाँदैछौँ अनि अछुछुछुछु चिसो पनि छ, घाम पनि लागिरहेको छ. यता हेर बेबी मिठो भा. अब यो व्हील खेल्न आँटेको नम्बर फोरमा यहाँ चाहिँ डाउन टाउन भ्यू पनि देख्दो रहेछ यो व्हीलबाट. ए हाई गरिरहेछ, हामी चाहिँ एउटा हेरिरहेछौँ. ए बाबा आइपुगेको छैन. यता नर्मिना Yeah.
Hello, अब हामी चाहिँ घर फर्किँदै छौ अहिले कति कति बज्यो टक्क 5 बज्न आट्यो अनि हामी त अब ब्याक टु होम गाइस कति घाम देखेको यो ओके